अलि पछाडि जान न लागाले अरे हुनु न तपाईहरु बहुत म टाइम पडन काम के छ मजा गर्नु भो आज खर्च गर्नु भो पुरा टाउ को भर्दाल दिने न अबिर है ल ल बधाई छ फोटो तो खिचाई कड़ा ल सीधा सीधा अलि अलि देखिए गणेश दादा त्यही छोड़ दी जाओ हाइट लम्बा भा गणेश दादा त्यही छोड़ दी रेडियो चलाउनु पर्यो ना अब उसी दिन नहीं आऊँ ना तो यही अगड़ी आगे उसको पहले ये पाँचजना खिच अभी फिर अर थप जाऊ ना खो एक हट न अलि पछाड़ी अलि माथि हो एक मैं खिच्न दिन अब अरू गर्ने मान्नेहरू जानुहोस् ल दुईवटा चक्कले चाहिँ एउटा छ यो बाइक अझै हटेको भए हुन्थ्यो न त अझै यता सर्नु अलिअलि अलिअलि कुलोज भइदिनु न मन्तव्य देऊ न त अब राख धन्यवाद मन्तव्य राख हामी चाहिँ पोजिटिभ हाम्रो त चाहिँ दस दस हजार खान्छु त्यहाँ आफ्नो
अब यो आइसोलेसन बसेर आइसोलेसन भन्दा नि रेडियो चलाउने पनि काम भयो, यो कस्तो अनुभव रह्यो त यो कोरोना संक्रमण? अनि अब हामीलाई चाहिँ यो रेडियोमै हुँदाखेरि कोरोना संक्रमण पुष्टि भयो, हाम्रो सहकर्मीहरू चाहिँ हुनुभएको थियो कन्ट्याक्ट ट्रेसिङमा, हामी पर्यौँ र चेक गराउँदाखेरि अब हामी यहीँ थियौँ। आइसकेपछि अब रेडियो चलाउने निर्णय भयो, रेडियोमै 14 दिन बसेर बितायौँ, रमाइलो भयो। बाहिर भएको भए त कोरोनाको कुरा सुन्दा सुन्दा पनि दिक्क लाग्थ्यो, यसमा हामी 5 जना थियौँ। कहिले हामी कोरोना, हामीलाई त्यो बाहिरको हावामाले केही छोएकै थिएन, हामीले भित्र आफै आफ्नो काम गर्ने। जब यो रिपोर्ट आयो दोस्रो, अनि नजिक नजिक आएपछि बल्ल अलिअलि दिमाग, होइन हामी त कोरोना सङ्क्रमित हो, बाहिर गएपछि मान्छेले के सोच्न होला बल्ल सोचिरहेको थियो। भित्र त हाम्रो माहौल यस्तो थियो कि कोरोनाको त चर्चा हामी गर्दैन, त्यही भएर काम गरिराख्यो भने त्यो चाहिँ धेरै टेन्सन नहुने रहेछ। घरमा बस्यो, आइसोलेसनमा बस्यो, खालि त्यही कोरोनाको कुरा सुन्यो, त्यही दिमागमा राख्यो भने समय कटाउन पनि गाह्रो। त्यही भएर कोरोना भइसक्ने बित्तिकै चाहिँ डराउनु भएन, सतर्कता चाहिँ पहिले अप्नाउनु पर्छ। आइसोलेसनमा जानु छ त रेडियोमा बस्ने भनेर चाहिँ किन, कसरी आइडिया? अब हामीलाई केही त्यस्तो खालको उ थिएन, र बिर्गज हटस्पट बनेको कारणले अब आइसोलेसनको हामी जुन दिन भयो त्यो दिन कमी नै थियो, धेरै मान्छेहरू होम आइसोलेसनमा बसेको थियो, बेडहरू खाली थिएन। अब अहिले पो अलिअलि खाली हुन थाल्यो, त्यो बेला थिएन। रेडियोकै लागि पिसिआर टेस्ट गराइयो, त रेडियो नै किन बन्द गर्ने, रेडियो चलाइदियो, एउटा नयाँ पनि अनुभव हुन्छ, अनि बस्ने व्यवस्था भयो। अनि कुनै लक्षणहरू केही देखिएको थिएन? केही थिएन, लक्षणहरू केही पनि थिएन, नर्मल हामी थियौँ, कसैलाई कहिले पनि केही देखिएन, हामी 5-6 जना नर्मल नै भयौँ। अनि यो अब अहिले पिसिआर रिपोर्ट पछिल्लो नेगेटिभ आएपछि कस्तो महसुस भयो? होइन, अब हामीलाई त नेगेटिभ नै आउँछ भन्ने नै लागेको थियो, अब खालि एउटा प्रक्रिया पुरा गर्नुपर्छ, बाहिर मान्छेलाई देखाउनको लागि पनि यो रिपोर्ट चाहिएको छ क्या, नेगेटिभ। पोजिटिभ आइसकेपछि अब त्यो प्रमाण देखाउनु पर्ने रहेछ कि मान्छेलाई, समुदायलाई, अब आफ्नै टोलको मान्छेहरूलाई होला। अब मेरो टोलमा त खास त्यस्तो छैन, तर साथीभाइहरूले होइन कहिले आउने के आउने त्यो नर्मल कुरा थियो, तर अरू अरू साथीभाइको टोलमा होइन, नेगेटिभ रिपोर्टको प्रमाण नआइकन त मान्छेलाई नभेट्ने, यताउति नगर्ने, घर परिवारको हुन्छ नि टोल क्लोजमा, त्यस्तो कुराहरू साथीहरू सेयर गर्नुभएको थियो। त्यसले गर्दाखेरि नेगेटिभ आएर अब खुसी छौँ, तर हामी त्यो खासमा सङ्क्रमित अथवा पोजिटिभ हाम्रो मनमै थिएन। जसले सोचेर बसेको उसलाई अब म त धेरै भएँ ठिकै न जितेँ भन्ने कुरा हो, म एउटा कोरोना पोजिटिभ भएर हामी नेगेटिभ भयो भने अब जित्यौँ भन्ने हो, त्यहाँ त्यो ठुलै चाहिँ मान्छेले कतिपय भन्छ ए म त ठुलो पहाड नै जितेँ, त्यस्तो चाहिँ फिल छैन। अनि अब त रेडियोमा, अब त रेडियो त सधैँमा रेडियोमा काम भइरहेको थिएन, बाँकी समय चाहिँ कसरी बिताउनु गरे यहाँ? अब पहिला भन्दा काम त हामीले अलिकति बढेको थियो, किनभने बिहानदेखि बेलुकासम्म काम हुन्थ्यो, बाँकी समयमा आफू साथीभाइहरूसँग गफ गर्ने, राति चाहिँ अब डान्स गर्ने, कोही कोही चाहिँ कामै थियो दिनभरि फेसबुकमा आफ्नो कुरा गर्ने, यस्तो भयो उस्तो भयो, रमाइलो छ हामीलाई भन्दै टाइम पास गर्ने। अब राति राति यसो डान्स पनि गर्थ्यौँ, 1-2 घन्टा चल्थ्यो, जसले डान्स गर्न आउँछ त्यो साथीले डान्स पनि गर्थे, गीत गाउँथे। र अब प्रायः अब बिहानै उठ्नु परिहाल्यो, 5:30 न्युज थियो, 5 बजी उठ्नु पऱ्यो, राति अब 10 बजीसम्म काम भइ नै हाल्थ्यो, त्यसरी नै टाइम बितिरह्यो। खानेकुरा शारीरिक व्यायामहरू पनि गरे हो र? खानेकुरा शारीरिक व्यायाममा त हामीले ख्याल गरेकै हो, बिहान उठेर शारीरिक व्यायामहरू छतमा, अब यो हाम्रो घरै 5 तले छ यो रेडियोको, त्यसमा 5 चोटि तलमाथि गरेपछि एक्सर्साइज पुग्थ्यो, अनि त्यसपछि माथि अलिअलि उफ्रिन्थ्यो, त्यसबाट राति पनि गीतमा अलिअलि उफ्रिन्थ्यौँ। अनि अब खानामा त होइन, हामी सेड्युल अनुसार हामीले पनि अब किनभने भइसकेपछि मान्छेले अब हामीले फिल होस् नहोस् बाहिरबाट साथीभाइ इष्टमित्र अब लाग्न पनि स्वाभाविक हो, धेरैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नु, यो खानु यसरी गर्नु भन्दाखेरि अब मान्नु पऱ्यो कुरो होइन, त्यो अनुसारको हामीले पनि डाइटहरू मगायौँ, खायौँ, नडराइकन काम पनि गऱ्यौँ, नडराइकन कोरोनासँग भनौँ न, अब कोरोनाभित्र भए पनि कोरोनासँग लड्यो, त्यस्तो छ भने फिल थिएन, भए पनि लड्यो,